यो रेडियो नेपाल हो अब रत्नावली शर्माबाट समाचार सुन्नुहोस् शुरूमा प्रमुख समाचार प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डद्वारा सरकारलाई पूर्णता दिने तयारी सरकारको साझा नीति तथा कार्यक्रम आएपछि मात्र सरकारले पूर्णता पाउने नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालको भनाई नेपालको शैक्षिक क्षेत्र सुधारका लागि विश्व ब्याङ्कले करिब सोह्र अर्ब रूपियाँ सहयोग गर्ने लुम्बिनी प्रदेशमा नेपाली कांग्रेस संसदीय दलका नेता दिल्ली चौधरीलाई मुख्यमन्त्री नियुक्त गर्न माग गर्दै त्रिपन्न सांसदद्वारा प्रदेश प्रमुखलाई पत्र नवलपरासीको सर्दीमा बेहारसी अवस्थामा बम फेला र इजरायली प्रधानमन्त्रीले आफ्नो सरकारका रक्षा मन्त्रीलाई अपदस्थ गरेपछि त्यसको विरोधमा हजारौंको प्रदर्शन सुन त भोलिको मिटिङको लागि सबैलाई फोन गर्यो सर मेरो मोबाइलमा ब्यालेन्स नै थिएन अलि पछि गर्छु ल मोबाइलमा ब्यालेन्स छैन भनेर हुन्छ तिमीलाई थाहा छैन यस कारणले नेपाल टेलिकमको कर्पोरेट युजर ग्रुप अर्थात् सियजी सेवा लिएको छ तिम्रो नम्बरलाई पनि सियजीमा सहभागी गराउन अनि सर मेरो त नम्बर हो नि ने। अहिले नेपाल टेलिकमले प्रिपेड र पोस्टपेड दुवै फोनमा सियूजी सेवा लागू गरिसकेको छ सियूजीमा आबद्ध भएपछि हाम्रो कर्मचारीहरू बीच निशुल्क र नेपाल टेलिकमको नेटवर्कमा स्तो दरमा फोन तथा एसएमएस गर्न र डाटा चलाउन पाइन्छ नि तिमीलाई थप जानकारी चाहिएमा नेपाल टेलिकमको टेलिकम, विस्तारमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सरकारलाई पूर्णता दिने तयारी गर्नु भएको छ सत्ता गठबन्धनका सबै दलसँग प्रधानमन्त्रीले मन्त्री हुनेहरूको नाम माग्नु भएको र नाम प्राप्त भएपछि मन्त्री परिषदलाई पूर्णता दिइने तयारी भएको प्रधानमन्त्रीको सचिवालयले जनाएको छ नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले सरकारको साझा नीति तथा कार्यक्रममा हस्ताक्षर भएपछि मात्रै सरकारले पूर्णता पाउने बताउनु भएको छ संसद भवन नयाँ बानेश्वरमा हिजो संचारकर्मीसँग कुरा गर्नुहुँदै अध्यक्ष नेपालले गठबन्धनका दल दलबीचमा सरकारको साझा नीति तथा कार्यक्रमका सम्बन्धमा छलफल भइरहेको बताउनुभयो अध्यक्ष नेपालले आफ्नो पार्टीले गृह अर्थ र परराष्ट्र मन्त्रालयको दावी नगरेको पनि उल्लेख गर्नुभयो उहाँले देशको अर्थतन्त्रको समस्यालाई राम्ररी बुझेको र समस्या को समाधान गर्न सक्ने व्यक्तिलाई अर्थमन्त्री बनाउन आफूले प्रधानमन्त्रीलाई सुझाव दिएको बताउनुभयो प्रतिनिधि सभाको हिजोको बैठकले बेपत्ता पारिएका व्यक्तिको छानबिन सत्य निरूपण तथा मेलमिलाप आयोग तेस्रो संशोधन विधेयक दुई हजार उनासी तथा संवैधानिक परिषद काम कर्तव्य अधिकार र कार्यविधि सम्बन्धी पहिलो संशोधन विधेयक दुई हजार उनासीमाथि विचार गरियोस् भन्ने प्रस्ताव स्वीकृत गरेको छ बैठकमा प्रधानमन्त्री पुष्पकमल दाल प्रचण्डका तर्फबाट संसार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले बैठकमा ती दुई विधेयकमाथि विचार गरियोस् भनी प्रस्तुत गर्नुभएको प्रस्ताव स्वीकृत भएको हो विधेयकमाथिको सैद्धान्तिक छलफल ठुल्का क्रममा उठेका प्रश्नहरूको जवाब दिनुहुँदै मन्त्री शर्माले विगतका सहमति र सबै पार्टीका जिम्मेवार नेतासँग आवश्यक छलफल र परामर्शपछि विधेयक अघि बढ़ाइएको र यसलाई दुई वर्षभित्रै टुंग्याइने उल्लेख गर्नुभयो उहाँले विधेयकमा गम्भीर प्रकृतिका मुद्दामा आम माफी दिने कुरा उल्लेख नभएको स्पष्ट पार्नुहुँदै विधेयकमा कुनै त्रुटि रहेको भए दफावार छलफलका क्रममा समाधान गर्न सकिने बताउनुभयो मन्त्री शर्माले संवैधानिक परिषदलाई अघि बढ़ाउन र यस सम्बन्धी कानूनी रिक्ततालाई पूरा गर्न विधेयक प्रस्तुत गरिएको बताउनुभयो उहाँले संवैधानिक निकायमा योग्य व्यक्ति नियुक्त होस् भन्ने सबैको चासोलाई विधेयकमा समेटिएको र विधेयकको व्यवस्थाले राज्यका तीनै अंगविच सन्तुलन कायम हुने अवस्था हुने समेत उल्लेख गर्नुभयो हिजोको बैठकको विशेष समयमा सांसदहरूले अपेक्षा अनुरूप संसद सरकार र प्रतिपक्ष सबै एकै ठाउँमा उभिएर नागरिक चिन्तालाई सम्बोधन गर्न अगाडि बढ़नु पर्नेमा दिनु भएको थियो नेपाली कांग्रेसका नेता डाक्टर शेखर कोइरालाले देशको सबल अर्थतन्त्रका लागि फजूल खर्च कटौती गरी राजनैतिक सहमति कायम गरेर अघि बढ़न आग्रह गर्नुभयो नेकपा एमालेका नेता रघुजी पन्तले राष्ट्रपति संस्थालाई विवादमा ल्याउन नहुने भन्दै राष्ट्रपतिलाई सल्लाहकार होइन विज्ञ मात्र आवश्यक रहने बताउनुभयो नेकपा माओवादी केन्द्रका सांसद दुर्गा राईले कोशी प्रदेश नामाकरण विरोधको प्रदर्शनकारीसँग वार्ता र सम्वाद गरी समस्याको समाधान गर्न माग गर्नुभयो बैठकमा राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद निशा डाँगीले प्रतिनिधि सभा नियमावली पारित गरेर संसदीय समिति गठन गर्नुपर्ने बताउनुभयो राष्ट्रिय प्रजातन्त्र पार्टीका सांसद दीपक बहादुर सिंहले मुलुकमा रोजगारीका अवसर नहुँदा कामको खोजीमा लाखौं युवा विदेशी नै बाध्य भएको भन्दै विशेष कार्यक्रम ल्याउन सरकारसँग माग गर्नुभयो समाजवादी पार्टी नेपालका सांसद नवल किशोर शाह सुढीले किसानले राज्यबाट उचित राहत पाउन नसकेकाले मल बिउ लगायतको व्यवस्था गर्न सरकारको ध्यान आकर्षण गराउनुभयो नेकपा एकीकृत समाजवादीका सांसद भानुभक्त जोशीले बझाङका भूकम्प पीड़ित र बेमौसमी वर्षा लगायतका प्राकृतिक विपदबाट पीड़ित बनेकालाई समयमा नै क्षतिपूर्ति र राहत उपलब्ध गराउन सरकारसँग माग गर्नुभयो जनमत पार्टीका सांसद डाक्टर चन्द्रकान्त राउतले संविधानमा राष्ट्रपति उपराष्ट्रपति मध्ये एकजना महिला हुनुपर्ने भावना रहे पनि उपराष्ट्रपतिको निर्वाचनमा महिलाको प्रतिनिधित्व हुन नसकेको गुनासो गर्नुभयो नागरिक उन्मुक्ति पार्टीका सांसद रंजिता श्रेष्ठले राज्यका निकायको काम गर्ने शैली सन्तोषजनक नरहेको आरोप लगाउनुभयो नेपाल मजदूर किसान पार्टीका सांसद प्रेम सुवालले सीमामा हुने अवांछित गतिविधि नियन्त्रण गर्न खुला सिमानालाई व्यवस्थित गर्न सरकारसँग माग गर्नुभयो राष्ट्रिय सभाको हिजोको बैठकले राष्ट्रिय मर्यादा सम्बन्धी विधेयक दुई हजार उनासीमाथि विचार गरियोस् भन्ने प्रस्ताव सर्वसहमतिले स्वीकृत गरेको छ राष्ट्रिय सभा सांसद डाक्टर बेदुराम भूषालले राख्नु भएको राष्ट्रिय मर्यादा सम्बन्धी विधेयक दुई हजार उनासीमाथि विचार गरियोस् भन्ने प्रस्ताव सैद्धान्तिक छलफलपछि सभाले स्वीकृत गरेको हो छलफलमा सांसदहरूले विधेयक ल्याउने कर्तव्य कार्यपालिकाको भएको भन्नुहुँदै विधिको शासनका लागि यस प्रकारको कानून आवश्यक रहेको उल्लेख गर्नुभयो विधेयकमा सरकारी एवं सार्वजनिक पदाधिकारी र राष्ट्रिय जीवनलाई योगदान गरेका विशिष्ट व्यक्तिको मर्यादा क्रम अति विशिष्ट तथा विशिष्ट पदाधिकारीलाई गरिने सम्बोधन लगायतका विषय समेटिएको छ विधेयकमा राष्ट्रिय झण्डा र राष्ट्रिय गानको प्रयोग र अति विशिष्ट तथा विशिष्ट व्यक्तिलाई सम्मान प्रकट गर्ने र सलामी दिने लगायतका विषय समावेश गरिएको छ यसअघि विशेष समयमा सांसदहरूले मिटर ब्याजीबाट नागरिक पीड़ित बनिरहेको सरकारी अस्पतालमा भएका प्रविधिको प्रयोग हुन नसकेको सार्वजनिक सेवा प्रवाह प्रभावकारी बनाउनु पर्ने वैदेशिक रोजगारीमा माथि भइरहेको ठगी लगायतका विषय उठाउनुभयो जातीय भेदभाव राष्ट्रिय गौरवका आयोजनामा भइरहेको ढिलाइ मदरसालाई राज्यको मूल प्रवाहमा ल्याइनुपर्ने नागरिकता समस्या मलखाद युवा विदेश पलायन लगायतका विषय प्रति सरकारको ध्यान आकर्षण गराउनुभयो राष्ट्रिय सभाको हिजोको हिजोको पहिलो बैठक शुरू भए लगतै अध्यक्ष गणेश प्रसाद तिमेल सिन्हाले सभाको निर्धारित समयमा नेपाल सरकारका मन्त्रीलाई अनिवार्य उपस्थित हुन निर्देशन दिनुभयो राष्ट्रिय सभाको अर्को बैठक चैत सोह्र गते बिहिबारका लागि बोलाइएको छ नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सुशासन सहितको भ्रष्टाचार रहित देश बनाउन नेकपा एमाले राष्ट्रिय शक्ति निर्माणमा लागेको बताउनु भएको छ नेकपा एमाले जिल्ला कमिटि खाँचीले सन्धि अर्कमा गरेको संगठन सुदृढीकरण अभियान अन्तर्गत कार्यकर्ता भेटघाट तथा प्रशिक्षण कार्यक्रमलाई सम्बोधन गर्नुहुँदै अध्यक्ष ओलीले समृद्ध नेपाल सुखी नेपाली बनाउने अभियान एमालेको रहेको उल्लेख गर्नुभयो अध्यक्ष ओलीले हरेक वडा हरेक पालिका प्रदेश र संघका सबै निर्वाचनमा एकाउन्न प्रतिशत बढ़ी ल्याउने गरी एमाले संगठन निर्माणमा लागेको पनि बताउनुभयो व्यक्तिसँग अन्तर्विरोध भए पनि पार्टीलाई जिताउन सबै लाग्नुपर्ने भन्नुहुँदै समृद्ध नेपाल सुखी नेपालीको नारालाई सार्थकता दिलाउन अन्तर्विरोध गरेर भोट नदिने कार्य नगर्न कार्यकर्तालाई उहाँले आग्रह गर्नुभयो विश्व ब्याङ्कले नेपालको शिक्षा क्षेत्र सुधारका लागि बाह्र करोड़ अमेरिकी डलर अर्थात करिब सोह्र अर्ब रूपियाँ बराबरको आर्थिक सहायता उपलब्ध गराउने भएको छ विश्व ब्याङ्कका कार्यकारी निर्देशक बोर्डले हिजो नेपालको विद्यालय क्षेत्र सुधार कार्यक्रम कार्यान्वयन गर्न उक्त रकम अनुदान स्वरूप दिने निर्णय गरेको हो मालदिवस नेपाल र श्रीलंका लागि विश्व ब्याङ्कका कन्ट्री डाइरेक्टर फारिस हडार जेब्रोसले गुणस्तरीय शिक्षाका लागि लगानी गर्नु मानव पुँजीका निम्ति महत्वपूर्ण हुने विज्ञप्ति मार्फत जनाउनु भएको छ राष्ट्रपति रामचन्द्र पौडेलले जनताका प्रतिनिधिले जनतालाई शास्ति दिने काम गर्न नहुने बताउनु भएको छ गोर्खा संग्रहालयमा पृथ्वीनारायण शाहको शालिगमा माल्यार्पणपछि हिजो आयोजित कार्यक्रममा राष्ट्रपति पौडेलले उच्च पदस्थ अधिकारीहरूको भ्रमणका क्रममा हुने सवारीलाई आवागमन भन्नुपर्ने र त्यस्तो आवागमनका क्रममा नागरिकहरूलाई शास्ति दिन नहुने बताउनुभयो राष्ट्रपति पौड़ेलले गोर्खा भ्रमण आफ्नो धार्मिक र सांस्कृतिक भ्रमण रहेको बताउनुहुँदै गोर्खा जिल्लाको पर्यटन प्रवर्धनका लागि आफ्ना तर्फबाट पूर्ण सहयोग हुने उल्लेख गर्नुभयो राष्ट्रपति पौडेल कार्यक्रम सकेर फर्कनु भएको छ उपराष्ट्रपति रामसाब प्रसाद यादवले संविधानको संरक्षण एवं राष्ट्रिय एकतालाई बलियो बनाउन जनताले दिएको अभिभाव पूरा गर्ने प्रतिबद्धता व्यक्त गर्नु भएको छ बाराको गढीबाई मन्दिरमा पूजापाठ गरेपछि महागढीमाई नगरपालिका र ट्रस्टले आयोजना गरेको कार्यक्रममा उपराष्ट्रपति यादवले शान्ति अमन चयन स्थायित्व र देश निर्माणका लागि सबै राजनैतिक दल मिल्नुको विकल्प नरहेको बताउनुभयो उहाँले ऐतिहासिक एवं धार्मिक महत्व बोकेको गढीमाई मन्दिर कंकाली मन्दिर लगायतका मन्दिरको संरक्षण एवं सम्वर्धन तथा पर्यटनसँग जोड्ने काममा ध्यान दिने पनि बताउनुभयो लुम्बिनी प्रदेशमा नेपाली कांग्रेस संसदीय दलका नेता दिल्ली चौधरीलाई मुख्यमन्त्री नियुक्त गर्न त्रिपन्न सांसदको हस्ताक्षर सहितको पत्र प्रदेश प्रमुखलाई बुझाइएको छ नेपालको संविधान बमोजिम चौधरीलाई मुख्यमन्त्री नियुक्त गर्न नेपाली कांग्रेस नेकपा माओवादी केन्द्र सहित आठ दल र एक स्वतन्त्र सांसदले हस्ताक्षर गरी प्रदेश प्रमुख अमित शेरचनलाई पत्र बुझाउनु भएको हो सतासी सदस्यीय प्रदेशसभामा सरकार गठनका लागि न्यूनतम जना आवश्यक पर्छ हिजो सो प्रदेशका माओवादीका तीनजना मन्त्रीहरूले पदबाट राजीनामा दिनु भएको छ यसै गरी जनमत पार्टीबाट मन्त्री बन्नुभएका सामाजिक विकास मन्त्री चन्द्रकेश गुप्ताले पनि राजीनामा दिनुभएको छ उप प्रधान एवं भौतिक पूर्वाधार तथा यातायात मन्त्री नारायण काजी श्रेष्ठले विशेष योजना बनाएर सड़कहरूको स्तरोन्नति गर्न निर्देशन दिनुभएको छ सड़कसँग सम्बन्धित निकायहरूको उच्च स्तरीय समन्वयात्मक बैठकमा उप प्रधानमन्त्री श्रेष्ठले समस्या देखिएका ठाउँमा प्रभावकारी योजना बनाएर उपत्यका भित्रका सड़कहरू गुणस्तरीय बनाउन निर्देशन दिनुभयो उहाँले लैनचौरदेखि बालाजुसम्म र केशर महल हुँदै एयरपोर्टसम्मको सड़क स्तरोन्नतिका लागि तत्काल योजना बनाउनु पर्नेमा जोड़ दिनुभयो जनक शिक्षा सामग्री केन्द्र लिमिटेडले यही चैत महीनाभित्रै सबै जिल्लामा विद्यालय स्तरीय पाठ्य पुस्तक पुर्याउने दावी गरेको छ यस वर्ष कक्षा छदेखि दससम्मको एक करोड़ पचास लाख थान पुस्तक छपाएको जिम्मा लिएको केन्द्रले नयाँ शैक्षिक सत्र शुरू हुनु अगाडि नै विद्यालयमा पाठ्य पुस्तक पुर्याउने केन्द्रका प्रबन्ध निर्देशक अनिल कुमार झाले दावी गर्नुभयो जनक शिक्षाले हालसम्म एक करोड़ पैंतिस लाख थान पुस्तक छपाई सकिएको जनाएको छ शैक्षिक सत्र यस वर्षदेखि वैशाख एक गतेदेखि नै शुरू हुने भएपछि केन्द्रले चौविसै घण्टा छापाखाना सञ्चालन गरेर पुस्तक छपाई गरिरहेको छ छा। छापिसकेका पुस्तक बाहिरी र दुर्गम जिल्लालाई प्राथमिकतामा राखेर रा शाखा कार्यालयमा पठाउने काम भइरहेको केन्द्रले जनाएको छ नवनियुक्त प्रहरी महानिरीक्षक वसन्त बहादुर कुँवरलाई प्रहरी महानिरीक्षकको दर्ज्यानी चिन्ह प्रदान गरिएको छ गृह मन्त्रालयमा हिजो आयोजित कार्यक्रममा गृह सचिव विनोद प्रकाश सिंहले नवनियुक्त महानिरीक्षक कुवरलाई दर्ज्यानी चिन्ह प्रदान गर्नुभयो कार्यक्रममा सचिव सिंहले समाजमा बढ़दो प्रविधिको प्रयोग मार्फत हुने अपराधका घटनामा वृद्धि भइरहेकाले त्यसको समाधान गर्न प्रहरी प्रशासनमा आत्मविश्वासको आवश्यकता रहेको बताउनुभयो नवनियुक्त प्रहरी महानिरीक्षक कुंवरले विगतमा भएका त्रुटि लुकाएर प्रशासन बलियो नबन्ने भन्नुहुँदै प्रहरीमा सुधार आवश्यक रहेकोमा जोड़ दिनुभयो पृथ्वी राजमार्ग अन्तर्गत तनहुको घाँसी कुवा सड़क खण्ड थप उन्नाइस दिन बन्द हुने भएको छ त्यस क्षेत्रमा भीड़कटानको काम अझै बाँकी रहेकाले थप उन्नाइस दिन बन्द हुने सहायक प्रमुख जिल्ला अधिकारी काशीराम गैरेले जानकारी दिनुभयो उहाँका अनुसार यसअघि दुई पटक समय थप गरिए पनि भीड़कटान कार्य नसकिएकाले चैत्र तीस गतेसम्म रातिको समयमा चार घण्टा राजमार्ग बन्द गरिने भएको हो पूर्वी नवलपरासीको सर्दीमा बेवारिसी अवस्थामा बम फेला परेको छ विनय त्रिवेणी गाउँपालिकाको वड़ा नम्बर पाँच धुरकोट भेडी गाउँको बारीमा बम फेला परेको हो बारीमा बेवारिसी अवस्थामा थुप्रै बम देखिएपछि स्थानीय जनप्रतिनिधिले प्रहरीलाई खबर गरेका थिए जंगल नजिकै बारीमा ती बमका गोला देखिएको सर्दीका स्थानीय रूकेश स्... तरामुकाले बताउनुभयो भारतीय सेनाका पूर्व सैनिक समेत रहेका तरामुका अनुसार ती एकासी एमएम मोटरको बम हुन् साथै वाउन्न सय मिटर रेन्जका ती बम जमीनमा विस्फोट हुँदा एक सय अस्सी मीटर वरपरको क्षेत्र ध्वस्त पार्न सक्ने बम एकै ठाउँमा नौवटा भेटिएका छन् जिल्ला प्रहरीका निमित्त प्रमुख सन्तोष पाठकले बम भेटिएको क्षेत्रमा दुम्कीवासका प्रहरी निरीक्षकको टोली पठाइएको र ती बम कसले र कहिले राखेको भन्ने बारे यकिन भइ नसकेको पानीको मुख्य स्रोत जलचर प्राणीको वासस्थान र बहुमूल्य जड़ीबुटीहरू पाइने ताल तलैया तथा ता सिमसार क्षेत्र मानव अतिक्रमणका कारण पछिल्लो समय सुक्दै गएका छन् सिमसार क्षेत्रको संरक्षणमा सरोकारवाला निकायले ध्यान दिनुपर्ने पालपाका स्थानीयवासीको माग छ विष्णु मानव जीवनसँग जोडेका चिस्यान क्षेत्र अर्थात सिमसार क्षेत्रको संरक्षण नहुँदा खानेपानीका मूलहरू सुक्दै गएका छन् वातावरण संरक्षण र जलचर प्रणालीको वासस्थानका लागि समेत सिमसार क्षेत्र महत्वपूर्ण मानिन्छ पानीको मुहान लगायत दलदल क्षेत्र सुक्दै जाँदा त्यस ठाउँमा रहने प्रणाली तथा बहुमूल्य जरुबिटी समेत मासिँदै गएका छन् प्रभास सिमसार क्षेत्रका स्थानीय खेलेन्द्र कृत्रिम तालहरू बनाएर पर्यटकहरू भिताइरहेका था� छन् तर हामीले प्रकृतिले दिएको ताललाई पनि राम्रोसँग संरक्षण गर्न सिमसार क्षेत्र घुमन्ते चरा माछा उभयचर किट पतिङ्गर तथा जीबुटीका लागि महत्वपूर्ण मानिन्छ सिमसार क्षेत्र मानवीय अत्याधिक उपयोगका कारण गएको छ शहरी ढल कारखानाबाट उत्पादित रासायनिक पदार्थ र जथाभावी फालिने फोहोर तथा बढ्दो जनसंख्याका कारण सिमसार क्षेत्र हराउँदै गएको बताउनुहुन्छ कान्सेन साथका स्थानीय सुशील नेपाल अहिले यहाँको जनघनत्व साथै यहाँको कम्पनीहरू विस्तार हुँदै जाँदा प्राकृतिक चिजहरू गएको छ छ अतिक्रमण हुँदै गइरहेको पनि देखिरहेको कतिपय प्राणीले आफ्नो प्रजनन कार्यका लागि सिमसार क्षेत्र प्रयोग गर्दछन् खेतीपाती बन्य जन्तु चराचुरुङ्गी र मानिसका लागि आवश्यक पर्ने पानीको उपलब्धता समेत सिमसार क्षेत्रमा हुने गर्दछ विगतमा तानसेन पर्वा क्षेत्रलाई सिमसार क्षेत्र भनेर मनाइएको र यसको संरक्षणमा तानसेन नगरपालिकाले चासो दिएको बताउनुहुन्छ तानसेन साथका वडा अध्यक्ष प्रदीप खनाल वन डिभिजन कार्यालयबाट वर्षहरूमा यस

सिमसार क्षेत्रको संरक्षणका लागि राष्ट्रिय सिमसार नीति समेत बनिसकेको अवस्थामा मानव जीवनसँग जोडिएका पानीका मुहान तथा स्रोतलाई जोगाउनु नागरिकको दायित्व हो विष्णु खनाल रेडियो नेपाल पाल्पा पाल्पा लागू मङतर्फ हुलाकी राजमार्ग अन्तर्गत मोरङ तथा झापा जिल्ला जोड्ने रतुवा खोलाको पुल मरमतको काम फेरि शुरू भएको छ रतुवा खोलामा पन्ध्र वर्ष अघि निर्माण गरिएको पुल खोलाले धार परिवर्तन गरेपछि निर्माण भएको केही समयमै प्रयोगविहीन हुँदा स्थानीयले आवजावतमा समस्या बेहोर्दै आइरहेका छन् अधिकारीको रिपोर्ट होलाकी राजमार्ग अन्तर्गत पर्ने मोरङ तथा झापा जिल्ला जोड्ने रतुवा खोलाको पुल विस्तारका लागि ठेक्का लागेको छ बाइस करोड़ बाह्र लाख सैतिस हजार रुपियाँको लागतमा सो पुल विस्तारका लागि ठेक्का लागेको हो यस अघि निर्माण भएको दुई सय पाँच मिटर लामो पुल खोलाले धार परिवर्तन गरेपछि अहिले पचहत्तर मिटर पुल विस्तार हुन लागेको हो मोरङ तर्फ दुई स्पान सहित पचास मिटर तथा झापा तर्फ एक स्पान सहित पच्चिस मिटर पुल विस्तार हुन लागेको छ पुलको दायाँ बायाँ दुई हजार तर्फ गर्दै आगामी साढ़े दुई वर्षभित्र पुलको निर्माण कार्य सम्पन्न हुने गरी ठेक्का सम्झौता भएको हुलाकी राजमार्ग आयोजना कार्यालय इटरीका इन्जिनियर प्रमोद खतिवड़ाले बताउनुभयो हुलाकी राजमार्ग योजना कार्यालय आयोजना निर्देशनालयबाट दुई हजार उनासी गते डेब एन्ड फायर सँग सम्झौता भएको छ र यसमा चाहिँ झापातिर एउटा स्पान पच्चिस मिटरको र मोरङतिर दुईटा स्पान पच्चिस पच्चिस पचास पतिस्व मिटरको थप गरेर माथिपट्टि चाहिँ खोलाको बाँध बाँध्ने भन्ने खालको ठेटा भएको छ पन्ध्र वर्ष अघि निर्माण भएको सो पुल खोलाले धार परिवर्तन गरेपछि केही वर्षमै प्रयोगविहीन भएको थियो पुलको पूर्व पश्चिम भागमा ठूलो भंगालो भएर अहिले खोला बगिरहेको छ बाढ़ी आउँदा सर्वसाधारणहरू दुईवटा नाउँको प्रयोग गरेर खोला वार पार गर्ने गर्दछन् मोरङ र झापा जिल्लालाई जोड्ने सो पुल चाडेस सञ्चालमा ल्याउनु पर्ने सुनबर्सी नगरपालिकाका प्रमुख श्यामकुमार राजवंशीको भनाइ छ यो पुल त अति आवश्यकै छ नि पुलको विस्तार भएपछि कोशी प्रदेशको राजधानी विराटनगरबाट हुलाकी राजमार्ग हुँदै छोटो दूरीको यात्रामा झापाको पुरानो बजार गोरीगंज तथा भद्रपुर लगायत दक्षिण क्षेत्रमा आवाजाहत गर्न सहज हुनेछ कुमोद अधिकारी रेडियो नेपाल विराटनगर समाचार रेडियो नेपालबाट सुनिरहनु भएको छ अब केही अन्तर्राष्ट्रिय समाचार इजरायली प्रधानमन्त्री बेन्यामिन नेतन्याहुले आफ्नो सरकारका रक्षा मन्त्री यो आफ ग्यालेन्टलाई अपदस्थ गरेपछि दशौं हजारको संख्यामा इजरायली जनता सड़कमा उत्रेका छन् रक्षा मन्त्री ग्यालेन्सले देशको न्यायपालिकालाई असर पार्ने कानून ल्याउने प्रधानमन्त्री नेतन्याहको योजनाको सार्वजनिक रूपमै विरोध गर्नु भएको थियो जेरूसलममा प्रहरीले प्रधानमन्त्री नेतन्याहको घर अगाडि भीला भएका प्रदर्शनकारीलाई पानीको फोहरा प्रहार गरी नियन्त्रणमा लिन खोजेको थियो प्रधानमन्त्री नेतन्याहले ल्याउन खोजेको नयाँ कानूनमा न्यायाधीश नियुक्त गर्ने पूर्ण अधिकार सरकारलाई दिने व्यवस्था गरिएको छ अमेरिकाको दक्षिणी राज्य मिसिसिपीमा आएको विनाशकारी आधीका कारण गरिएको संकटकालको घोषणालाई अनुमोदन गरिएको छ अमेरिकी राष्ट्रपति जो बाइडेनले संकटकालको घोषणा अनुमोदन गर्नुहुँदै शुक्रबार र शनिवारको भीषण आधी बेहरी र चक्रवातबाट प्रभावित क्षेत्रहरूमा पुनस्थापनाका प्रयासलाई पूरक बनाउन संघीय सहायताको आदेश दिनुभएको छ मिसिसिपी आपतकालीन व्यवस्थापन निकायले आइतबार एक विज्ञप्ती जारी गर्दै राज्यको ठूलो भागमा भीषण आधी बेहरी आएको र यो अझै सक्रिय रहन सक्ने जनाइएको छ मौसमका कारण पच्चीस जनाको मृत्यु भएको थियो नेपाली शेयर बजारमा साताको पहिलो कारोबार दिन आइतबार परिसूचक उच्च अङ्कले घटेको छ आइतबार नेप्से परिसूचक छब्बीस दशमलव आठ पाँच अंकले घटेर एक हजार आठ सय अठासी दशमलव दुई नौ अंकमा झरेको छ यस दिन दुई सय उनासाठी कम्पनीहरूका सैंतिस लाख चौन हजार तीन सय चौतिस किता शेयरहरू एक अर्ब अठाइस करोड़ तिरानब्बे लाख एकात्तर हजार रुपियाँमा किनबेच भएका छन् यस दिन सबै समूहका उपसूचकहरू घटेका छन् आइतबार माया खोला जलविद्युत कम्पनी लिमिटेड र एसियन हाइड्रो पावर लिमिटेडको शेयर मूल्यमा सकारात्मक सर्किट ट लागेको छ भने चार लघु वित्त कम्पनीको शेयर मूल्यमा नकारात्मक सर्किट लागेको छ हवाई क्षेत्रको नियामक निकाय नेपाल नागरिक उड्डयन प्राधिकरणले मुलुकको हवाई सुरक्षा सुदृढीकरणका लागि चासो देखाएको छ स्वदेशी तथा विदेशी वायु सेवा कम्पनीको उडानमा लापरवाही हवाई सुरक्षा पालनामा देखिएको हेलचक्रलाई मध्यनजर गर्दै प्राधिकरणले हवाई सुरक्षामा विशेष चासो देखाएको हो मुलुकमा बढ्दो हवाई सुरक्षामा देखिएका जोखिमलाई मध्यनजर गरी प्राधिकरणले विभिन्न तवरले सूक्ष्म निगरानी बढाएको प्राधिकरणका प्रवक्ता जगन्नाथ जान ले जानकारी दिनुभयो यसैबीच प्राधिकरणले नेपाल वायु सेवा निगमसँग आकाशमै ठोकिनबाट जोगिएको एयर इण्डियाको जहाजको सम्बन्धमा छानबिन गर्ने भएको छ प्राधिकरणले घटनामा एयर इण्डियाका तर्फबाट देखिएको लापरवाहीका सम्बन्धमा छानबिन गर्न समिति गठन गरेको छ यसअघि फागुन पन्ध्र गते पनि कतारको दुहाबाट काठमाडौँ आउँदै गरेको कतार एयरवेज र मलेसियाको क्वालम्पुरबाट काठमाडौँ आउँदै गरेको नेपाल एयरलाइन्सको जहाज आकाशमै ठोकिनबाट बचेका थिए नेपाल विद्युत प्राधिकरणले तामाकोशी काठमाडौँ दुई सय बीस चार सय के प्रशार लाइन आयोजना अन्तर्गत नयाँ खिम्ती बाह्र विषय खण्ड निर्माण सम्पन्न गर्न निर्माण पक्षलाई ताकेता गरेको छ चिलिमे जलविद्युत कम्पनीको अगुवाईमा सिन्धुपाल्चोकमा निर्माणाधीन एक सय दुई मेगावाटको मध्य भोटेको जलविद्युत आयोजनाको विद्युत प्रसारण लाइन अभावमा जोड्न नसकी खेर जाने अवस्था आउन नदिन प्राधिकरणले नयाँ खिमती बाह्र विषय खण्ड निर्माणलाई उच्च प्राथमिकता दिएको छ प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङ नेतृत्वको उच्च स्तरीय टोलीले शनिबार स्थलगत अनुगमन गरी प्रसारण लाइन र सब स्टेशन निर्माणको प्रगति अवस्थाका बारेमा छलफल गरेको छ टोलीले नयाँ खिम्ती बाह्र विषय खण्ड प्रसारण लाइन र सब स्टेशनको काम आगामी साउनभित्र सम्पन्न गर्न आयोजना व्यवस्थापन र निर्माणमा संलग्न व्यवसायहरूलाई निर्देशन दिएको छ उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयका सचिव मधु मरासिनीले खानी उत्खनन र रिफाइनरी सेन्टर सञ्चालनको कार्य गर्न निजी क्षेत्रलाई दिनका लागि आवश्यक कानूनी प्रावधान तयार गर्न सरकार तयार रहेको बताउनु भएको छ नेपाल सुनचानी व्यवसायी महासंघका अध्यक्ष मणिक रत्न साकिएको नेतृत्वमा आइतबार मन्त्रालयमा गएको महासंघको प्रतिनिधि मण्डलसँग कुरा गर्दै सचिव मरासिनीले निजी क्षेत्रले गर्न चाहेको र गर्न सक्ने काम गर्न बाटो खुला गर्न सरकारले कुनै पनि कन्जुसै नगर्ने बताउनुभयो क्रममा महासंघका अध्यक्ष साक्यले बजारको आवश्यकता अनुसार कच्चा पदार्थ आयातको व्यवस्था मिलाउन सुन आपूर्तिका लागि निजी क्षेत्रलाई पनि बाटो खुला गर्न सुनचाँदी कारोबारका लागि प्रष्ट मापदण्ड लागू गर्न सचिव मरासिनीसँग आग्रह गर्नुभयो आर्थिक समाचारका साथमा भुवन आचार्य अब खेल समाचार प्रधानमन्त्री थ्री नेशन कप फुटबलको दोस्रो खेलमा नेपालले मंगलबार चिर परिस्थित प्रतिद्वन्दी भूटानको सामना गर्दैछ त्रिपुरेश्वरस्थित दस्रो रंगशालामा नेपाल र बीचको प्रतिस्पर्धा हेर्न लायक हुनेछ किनकि दुई टोली बीचको भिडन्तमा दुई कप्तानको देखिनेछ नेपाल कप्तान तथा गोलकिपर किरण चेन्जुङको नेतृत्वमा मैदान उत्रनेछ भूटानी टोलीको नेतृत्व फ्राडर चेन्जो गल्सेनले गर्नेछन् संयोग किरण र चेन्जो भारतीय क्लब पञ्जाबबाटै सँगै खेल्ने गर्छन् पञ्जाबले यस सिजनको हिरो हाई लिगको उपाधि रुचाले पञ्जाबलाई इण्डियन सुपर लिगमा बडुवा गराउन दुवैको योगदान उत्तिकै रह्यो टेन्जो नेपाली समर्थकमा भुटानी रोनाल्डोका रूपमा चर्चित छन् बत्तीस खेलमा एघार गोल गरिसकेका उनी भुटानका लागि सर्वाधिक गोल गर्ने खेलाड़ी समेत हुन् पहिलो खेलमा भूटानले लाओस विरूद्ध दुई एकको हार बेहोरेको छ अब नेपालसँगको खेल भुटानका लागि महत्वपूर्ण रहेको छ भूटानलाई फाइनलमा पुग्न नेपाल वुद्धको खेल जित्नै पर्ने दबाव रहेको छ अंक गणितीय हिसाबले नेपाल लाओस र भूटान तीनै टोलीको फाइनल पुग्ने सम्भावना उत्तिकै रहेको छ पहिलो खेलमा नेपालसँग पराजित लाओसले दोस्रो खेलमा भूटानलाई हराएको हो अंक तालिकाको शीर्ष दुई टोलीले उपाधिका लागि खेल्नेछ अब नेपाल र बीचको खेलले फाइनल पुग्ने टोलीको तय हुनेछ नेपाल र बीचको खेल मंगलबार साँझ छ बजी शुरू हुनेछ राष्ट्रिय खेलकुद परिषद राखेपका पूर्व सदस्य सचिव एवं क्रान्तिका संस्थापक मध्येका एक युवराज लामालाई नेपाल क्रान्ति महासंघको महाधिवेशनले अध्यक्षमा आइतबार निर्विरोध निर्वाचित गरेको छ महाधिवेशनले लामाको अध्यक्षतामा बीस सदस्यीय केन्द्रीय कार्य समिति समेत चयन गरेको छ राखेपाले गत माघ बाह्र गते तीन महिनाभित्र विधान मस्यौदा तयार गरी राखेपाबाट स्वीकृति गराई साधारण सभा तथा निर्वाचन सम्पन्न गरी गरी लामाको अध्यक्षतामा नेपाल क्रान्ति महासंघ तदर्श समिति गठन गरेको थियो वरिष्ठ उपाध्यक्षमा हरिशरण केसी तथा उपाध्यक्षमा प्रकाश मोहन धौमडेल देवकुमार लामा मकेन्द्र बहादुर सिंह ओम कृष्ण पर्साई मजिन्द्र सिंह र श्याम शेर्पा रहेका छन् दावा गुरूङले महासचिव ध्वजमान मुक्तान र बलराम मित्रले सचिव तथा किशोर प्रसाद भट्टराले कोषाध्यक्षको जिम्मेवारी पाएका छन् महासंघको आइतबारै बसेको बैठकले दुई सदस्य र पाँच सल्लाहकार मनोनयन गरेको छ साधारण सभामा केन्द्रीय कार्य समिति सात प्रदेश तथा सितोरियो बादोरियो सोतोकान र गोजुरीका गरी सडसठी प्रतिनिधिको उपस्थिति रहेको थियो आज देशका पहाड़ी भागमा आंशिकदेखि सामान्य बदलिरहे कोशी बागमती र गण्डकी प्रदेशका पहाड़ी भागका केही स्थानका साथै अन्य पहाड़ी भागका एक दुई स्थानमा मेघ गर्जन र चट्याङसहित हल्का वर्षा हुने र अन्य भागमा मौसम प्राय सफा रहने जल तथा मौसम विज्ञान विभागले जनाएको छ गत चौविस घण्टामा काठमाण्ड उपत्यकामा मापन गरिएको अधिकतम तापक्रम सताइस डिग्री सेल्सियस न्यूनतम तापक्रम दस डिग्री सेल्सियस अहिले बिहानको सापेक्षिक आर्द्रता अस्सी प्रतिशत काठमाडौँ उपत्यकाको अधिकतम तापमान पच्चीसदेखि सताइस डिग्री सेल्सियसका बीस रहने अनुमान छ काठमाण्ड उपत्यकामा सूर्योदय अघि बिहान छ बजे भयो भने सूर्यास्त भरे साँझ छ र उन्नाइस मिनटमा हुनेछ प्रधानमन्त्री पुष्पकमल दहल प्रचण्डद्वारा सरकारलाई पूर्णता दिने तयारी सरकारको साझा नीति तथा कार्यक्रम आएपछि मात्र सरकारले पूर्णता पाउने नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालको भनाई नेपालको शैक्षिक क्षेत्र सुधारका लागि विश्व ब्याङ्कले करिब सोह्र अर्ब रूपियाँ सहयोग गर्ने लुम्बिनी प्रदेशमा नेपाली कांग्रेस संसदीय दलका नेता दिल्ली चौधरीलाई मुख्यमन्त्री नियुक्त गर्न माग गर्दै त्रिपन्न सांसदद्वारा प्रदेश प्रमुखलाई पत्र नवलपरासीको सर्दीमा बिवारिसी अवस्थामा बम फेला र इजरायली प्रधानमन्त्रीले आफ्नै सरकारका रक्षा मन्त्रीलाई अपदस्थ गरेपछि त्यसको विरोधमा हजारौंको प्रदर्शन सुन्दै हुनुहुन्थ्यो रेडियो नेपालबाट बिहान सात बजेको समाचार सकियो आठ बजे अंग्रेजीमा समाचार सुन्न सक्नुहुनेछ हवस् त नमस्कार